नमस्कार, स्टार न्यूजमा स्वागत छ। म अप्सरा गौतम। सुरुमा प्रमुख समाचार। राष्ट्रिय दलका शीर्ष नेताको बैठक सिंहदरबारमा सुरु। संसद अवरोध खुलाउ र सभामुख र प्रमुख सचेतकको छलफलमा भएन सहमति। ललिता निवास प्रकरणको प्रतिवेदन सीआईबीले आज सरकारी वकिलको कार्यालयमा बुझाउँदै प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि भने अनुसन्धान नहुने। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध 3 उजुरी। सोमबारदेखि छलफल, नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने। एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक जारी। 5 गतेदेखि केन्द्रीय कमिटी बैठक। पार्टीको आगामी कार्यभारबारे छलफल हुँदै। र भारत र आयरल्यान्ड बीचको दोस्रो टी20 खेल आज हुँदै। तेस्रो तथा अन्तिम टी20 खेल बुधबार हुने। अब समाचार विस्तारमा। राजनीतिक दलका शीर्ष नेताको सर्वदलीय बैठक सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास सिंहदरबारमा बैठक सुरु भएको हो। बैठकमा संसद अवरोध लगायतका विषयमा छलफल हुने बताइएको छ। साउन 2 मा त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। एमाले उक्त सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठनको माग गरेर 10 साउनदेखि संसद अवरोध गर्दै आएको छ। सोही विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टीको बैठक बोलाउनु भएको हो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी नभएको बताइएको छ। अध्यक्ष ओली नगए पनि एमालेका तर्फबाट उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष नेमाङ र प्रमुख सचेतक पदम गिरी सहभागी हुनु भएको छ। बैठकमा कांग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति समेत रहनुभएका पूर्णबहादुर खड्काको सहभागिता रहेको छ। त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रमुख सचेतक हेतराज पाण्डे सहभागी हुनुहुन्छ। प्रतिनिधि सभाको अवरोध खुलाउने विषयमा सभामुख देवराज घिमिरेले विभिन्न दलका प्रमुख सचेतकहरूसँग गर्नुभएको छलफलमा सहमति जुट्न सकेन। सभामुख घिमिरेले संसद अवरोध खुलाउने विषयमा संसदमा प्रतिनिधित्व गर्ने विभिन्न दलका प्रमुख सचेतकहरूसँग संसद बैठक बस्नुअघि छलफल गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठक बस्नुअघि सभामुख घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका सचेतकहरूसँग छलफल गर्नुभएको थियो। सुन तस्करी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरोध गर्दै आइरहेको छ। एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने भाग राख्दै गत साउन 10 यता संसद बैठक अवरोध गर्दै आएको छ। साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा झण्डै 61 किलो तस्करीको सुन समातेको थियो। त्यसको छानबिनका लागि एमाले उच्च स्तरीय समिति बनाउनु पर्ने माग गर्दै आएको हो। आइतबार प्रतिनिधि सभाको बैठक 1 बजेका लागि बोलाइए पनि अहिलेसम्म बस्न सकेको छैन। विमानस्थलबाट भएको सुन तस्करी प्रकरणको छानबिन गर्ने विषयलाई लिएर 3 सातादेखि संसद अवरोध छ। प्रमुख प्रतिपक्ष एमाले छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गरे पनि सत्तापक्षले राज्यका संयन्त्रले गरिरहेको काममा शंका गर्नु नपर्ने भन्दै आएको छ। अर्कोतर्फ एमाले गरेको संसद अवरोधलाई लिएर अन्य प्रतिपक्षीय दलले पनि सहमत छैनन्। संसद भित्रैबाट सरकारलाई दबाब दिनुपर्ने माग नसुनेका कारण सदनप्रति नै एमालेको अरुचि हो कि भन्ने प्रश्न समेत उठेको छ र क्रमशः एक्लिँदै गएको छ।
एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले संसदमा एक्लो जस्तै देखिएको छ। सुनकाण्डको विषयलाई लिएर उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान कस्दै आएको एमालेलाई स्वयं अन्य प्रतिपक्षी दलहरूले साथ नदिएसँगै एक्लिँदै गएको हो। आफ्नो अडानमा प्रतिपक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत केही स्वतन्त्र सांसदहरूले समेत एमालेको अडानलाई साथ दिएका छैनन्। उनीहरूले सुन तस्करी र यसको जरेसम्म पुग्नुपर्ने बताउने गरे पनि एमालेले गरेको संसद अवरोधले जनताको सार्वभौम संसद बन्धक बनेको आरोप लगाउन थालेका छन्। अर्कोतर्फ एमालेको अडानमा एक ढिक्का आउँदा एमालेको पछि लाग्यो भनेर अनेक टिप्पणी हुने डर पनि उनीहरूलाई छ। अझै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेलाई त एमाले अध्यक्षको कान्छो भाइ भन्दै गरिने सम्बोधनले पनि यो पार्टी झस्किएको हुन सक्छ। अर्कोतर्फ एमालेको हात समाएर चुनावमा गएदेखि भएको आलोचनाको दाग हटाउन राप्रपालाई पनि त्यति सजिलो छैन र उसले पनि एमालेको फेरो समाउन नसकिने अभिव्यक्ति दिन थालेको छ। एमालेलाई साथ नदिने अर्को प्रमुख कारण भनेको कुनै पनि एजेन्डामा एमाले अडिग रहन नसक्ने पार्टीको रूपमा चित्रण हुँदै जानु पनि हो। विगतमा एमालेले गरेको संसद अवरोध र खेलेको भूमिकामाथि पनि प्रशस्तै प्रश्न उठेकाले सजिलै विश्वास गरिहाल्ने पक्षमा अन्य दलहरू छैनन्। एमालेको फितलो अडान हेर्न धेरै लामो फेरिस्त पल्टाउनु नै पर्दैन। गत असार तेस्रो साता भएको संसद अवरुद्ध नै काफी हुन्छ। भारतीय नागरिक प्रीतम सिंह बारे प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर एमालेले संसद अवरुद्ध गर्यो। प्रधानमन्त्री प्रचण्डको राजीनामै माग गर्दै एमालेले 4 दिन अर्थात् असार 20 देखि 24 गतेसम्म संसद चल्न दिएन। तर निर्विकल्प राजीनामाको अडानमा देखिएको एमालेले असार 25 मा कुनै कारण बिना संसद खुलाउन सहमति दियो। प्रीतम सिंह बारे दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीले संसदमा सम्बोधन गरे। उनको सम्बोधन चित्त नबुझेको बताएको एमालेले त्यसपछि मौन नै बस्यो। त्यतिबेला प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै एमालेले संसद अवरुद्ध गर्दा सुरुमा प्रतिपक्षी दलहरू रासपा र राप्रपाले पनि सहयोग गरेका थिए। तर एमाले नै आफ्नो अडानमा नदेखिएपछि दुवै दल हच्किए। जुन घटना अन्य दलका निम्ति राम्रो पाठ सिकाइको विषय बनेको देखियो। रासपा र राप्रपाले सार्वजनिक रूपमै एमालेको पछि लाग्नु गल्ती भएको बताउनु पर्ने अवस्था बन्यो। अहिले पनि एमालेले साउन 3 गते सिनामङ्गलमा बरामद भएको करिब 60 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै बैठक अवरुद्ध पारेको छ, जसको 3 साता नागिसकेको छ। गत साउन 10 गते बिथलिएको सदन 14 दिनपछि शीर्ष नेताहरूको सहमतिमा गृहमन्त्रीले संसदमा जवाफ दिने गरी सहमति जुटाएर सञ्चालनमा आयो। तर गृहमन्त्रीको जवाफ चित्त नबुझेको भन्दै सोही दिन फेरि एमाले रोस्टममा पुगेर नाराबाजी गर्दै संसद अवरुद्ध गर्यो, जुन आजको दिनसम्म पनि जारी छ। एमालेका प्रमुख सचेतक पदम गिरीले त उच्च स्तरीय छानबिन समिति गठन मात्रै होइन, गृहमन्त्री र अर्थमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्दै अभिव्यक्ति नै दिए भने अध्यक्ष केपी शर्मा ओलीले पनि नैतिकता देखाएर प्रधानमन्त्रीलाई पनि राजीनामा दिन सुझाए। यति नालायक, यति भ्रष्ट सरकार चलाएर बस्छु भन्नुभन्दा राजीनामा गर्नुपर्ने थियो। सरकारले अलिकति पनि अप्ठ्यारो लाग्थ्यो भने उहाँहरू उल्टै प्रश्न पो गर्नुहुन्छ त रोस्टममा उभिएर। त बानी परेपछि लाज हुँदैन भन्ने बिरबल अकबरको एउटा कथा छ। अहिले म भन्दिनँ, तपाईँहरू आफै किताब खोलेर पढ्नुहोला। यता एमालेको संसद अवरोधको विषयलाई लिएर सत्ता पक्ष टसको मस देखिएको छैन। उल्टै एमालेलाई संसदीय समितिका 3 वटा सभापति पद दिए पनि चित्त नबुझेर संसद अवरोध गरेको सत्ता पक्षका नेताहरू बताउने गर्छन्। सत्ता गठबन्धनको बैठक र मन्त्री परिषदको बैठकले पनि एमालेले भने जस्तो छानबिन समिति गठन हुनै नसक्ने बताएको छ। छानबिनलाई प्रभावित पार्ने र राज्यका संयन्त्रमाथि विश्वास गर्न नसक्ने एमालेको द्वैत चरित्र रहेको सत्ता पक्षको ठहर छ। तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। निरन्तर फेरिने शैली र अडानबाट विपक्षी दलहरू एमालेप्रति विश्वास हुने आधार देख्दैनन्। विगतमा एमालेले देखाएको ढुलमुले नीति र चरित्रले पनि अन्य प्रतिपक्षी दललाई अविश्वास पनि पैदा हुँदै गएको देखाउँछ। यसरी समग्रमा देखिएका घटनाक्रमले संसदमा प्रतिपक्षी दलहरू विभाजित भएको र एमाले एक्लिएको देखाउँछ।
संसद खुलाउने विषयमा विभिन्न छलफल र वार्ताहरू पनि नभएका होइनन्, तर यसले निकास भने पाउन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीदेखि सत्ता गठबन्धनका दलहरूसँग छलफल गरेका छन्। सभामुखलाई पनि गुहारे। यति मात्रै होइन, राष्ट्रपति रामचन्द्र पौडेलसम्म पनि हार गुहार गर्न पुगे, तर टसको मस नदेखिएको एमाले संसद सुचारू हुने कुनै संकेत दिएको छैन। तर अन्य पार्टीले साथ नदिँदा भने ऊ आफै एक्लिएको छ, तर अनुभूति गरेको छैन। यसले स्वयं एमालेलाई नै दीर्घकालीन असर पुग्ने राजनीतिक पण्डितहरू विश्लेषण गर्ने गर्छन्। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो। सीआईबीले ललिता निवास जग्गा प्रकरण सम्बन्धी अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउने भएको छ। सीआईबीले सो प्रकरणमा संलग्न 2 पूर्व प्रधानमन्त्री बाहेक अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउन लागेको हो। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि भने अनुसन्धान नहुने भएको छ। भट्टराई र नेपालको मन्त्री परिषदबाट निर्णय गरेर ललिता निवास जग्गा व्यक्तिको नाममा लैजाने निर्णय भएकोमा उहाँहरूमाथि थप अनुसन्धान नगर्ने निर्णयमा सीआईबी पुगेको हो। सर्वोच्च अदालतले समेत निर्णयकर्तामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन बाटो खुला गरिदिएकोमा सत्ता गठबन्धनको दबावमा पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान गर्नबाट सीआईबी पछि हटेको हो। सीआईबीले उनीहरूलाई बयानका लागि बोलाउने तयारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठको दबावमा बयान रोकिएको हो। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई सोमबारदेखि सुरु हुने भएको छ। संसदीय सुनवाई समितिले सोमबार उजुरीकर्तासँग छलफल गर्ने र त्यस लगत्तै श्रेष्ठसँग पनि छलफल गर्नेछ। समितिको आज बसेको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी दिएकाहरूसँग सोमबार छलफल गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले श्रेष्ठको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्नुहुनेछ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश पाएपछि नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेको हो। गत साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। 23 साउनमा बसेको समितिको बैठकले श्रेष्ठ विरुद्ध 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको थियो। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा आफू रहेको बताउनु भएको छ। आइतबार 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नबाट रोक्न आयोगका सचिव फेरेको भ्रम फैलाइएको भन्दै आफूले सचिव नफेरेको बताउनु भयो। उहाँले आफू प्रधानमन्त्री भए यता सूचनाको हकका बारेमा धेरै कामहरू गरेको उल्लेख गर्नुभयो। या अर्को सचिव चाहिँ पनि झिकेको कुरा, म पहिलो कुरा त म त्यस खालका प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा सुरुदेखि, र यो मेरो पालामा अदालत गएको होइन, यो पनि जानकारी भइरहेको। सचिव झिकिएको पनि मेरो पालामा होइन, यो कुरा पनि क्लियर होस्। कता कता मैले नै यसो गरेछ क्यारे भने जस्तो सन्देश जाला कि भन्ने डर भयो मलाई। मैले त्यसो गरेको छैन।
प्रधानमन्त्री दाहालले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न जरुरी भइसकेको उल्लेख गर्नुभयो। उहाँले विश्वमा भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले राज्यमा भ्रष्टाचार नियन्त्रणका लागि सूचना लिने मात्र नभई दिने संस्कारको विकास गर्न आवश्यक रहेको बताउनुभयो। राज्यमा भ्रष्टाचार नियन्त्रणका पनि सूचना लिने मात्र होइन, दिने संस्कारको विकास गर्न आवश्यक छ। सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न पनि जरुरी भइसकेको छ। त्यस्तै विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक छ। अब सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी देखिएको छ। प्रधानमन्त्री दाहालले सूचना आयोगलाई अझै सशक्त बनाउन र संरचनात्मक सुधार गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक आजबाट सुरु हुने भएको छ। शनिबार काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले भदौ 3 र 4 गते पोलिट ब्युरो बैठक बस्ने औपचारिक निर्णय गरेको हो। त्यसैगरी भदौ 5, 6 र 7 गते केन्द्रीय कमिटी बैठक पनि बोलाइएको छ। दुवै बैठकमा मुलुकको समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभार नै मुख्य एजेन्डा हुने पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटी बैठकको तयारी गर्ने र त्यसले मुलुकको पछिल्लो राजनैतिक परिस्थितिबारे महत्त्वपूर्ण निर्णय गर्ने पनि उहाँले बताउनुभयो। हाम्रै पार्टी कार्यालयमा यो समाजवादी मोर्चाको बैठक बसिरहेको छ 6 गते 6 बजे बेलुका। यो पनि मैले यहाँहरूलाई समयमै जानकारी गराएँ। अब हामी यो सबै तयारी केन्द्रीय कमिटीको बैठक भदौ 5, 6, 7 को लागि तयारी गरिरहेका छौँ। 7 गते हाम्रो बैठक केन्द्रीय कमिटीको बैठक कन्क्लुड गर्नेछौँ। धेरै महत्त्वपूर्ण निर्णय र प्रस्तावहरू त्यही बेलामा पारित हुनेछन्। यही कुरा आम सञ्चार माध्यममा जानकारी पुगोस् भनी यहाँहरूलाई अनुरोध गर्दछु। एकीकृत समाजवादी आगामी माघसम्म सम्पन्न हुने गरी राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। सम्मानित नेता झलनाथ खनालले नेतृत्वका लागि आफ्नो दाबी हुने नहुने भन्ने कुरा महाधिवेशन हलले नै तय गर्ने बताउनुभयो। काठमाडौँको ढुङ्गेधारामा बसको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ भने 1 जना बालिका घाइते भएकी छिन्। बालाजुबाट कलङ्कीतर्फ गइरहेको ना 5ख5092 नम्बरको बसले विपरीत दिशाबाट जाँदै गरेको बागमती प्रदेश 5ख5092 नम्बरको बसले विपरीत दिशाबाट जाँदै गरेको बागमती प्रदेश 02037 प0755 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक अन्दाजी 35 वर्षीय रामकुमार भारती र पछाडि सवार सिन्धुपाल्चोकको साङ्गाचोक गढी 3 की 32 वर्षीय अनिता थापा मगरको मृत्यु भएको हो। उनीहरू दुबईको त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा आज बिहान 8:20 मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अनिताकी 9 वर्षीय छोरी अनिसा घाइते भएकी छिन्। उनको स्वयम्भू स्थित मनमोहन अस्पतालमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाको काम र बालिन सहारा लिएर विभिन्न किसिमका तर्क वितर्क सुरु भएको छ।
महानगरपालिकाले अवैध रूपमा रहेका संरचनाहरू भत्काउने तर यसलाई व्यवस्थित गर्न कुनै तदारुकता नदेखाउने भन्दै उनको आलोचना सुरु भएको हो। विशेष गरी खोला आसपासका क्षेत्रमा घर बनाएर बसेका बासिन्दा र व्यापार व्यवसायमा संलग्न रहेका मानिसहरू उनको कार्यशैलीलाई लिएर तर्क वितर्कमा उत्रिएका हुन्। एक रिपोर्ट। आजभन्दा 1 वर्ष अगाडि अर्थात् 2079 साल भदौबाट काठमाडौँ महानगरपालिकाले नक्सा र मापदण्ड विपरीत बनेका संरचनाहरू हटाउने अभियान चलाएको थियो। तर त्यो बेला महानगरले भत्काएर असरल्ल छाडेका संरचनाहरू अहिलेसम्म अस्तव्यस्त र अव्यवस्थित छन्। महानगरभित्रका संरचनाहरू भत्काइएका छन् तर बनाइएका छैनन्। सार्वजनिक एवं सरकारी जग्गाहरू मिचेर निजी स्वार्थका लागि संरचना बनाउनु गलत हो। त्यसैले पनि काठमाडौँ महानगरपालिकाले त्यसरी निर्माण गरिएका संरचना भत्काइदिएको छ। यतिसम्म कि खरे खोला नदीहरू बिचेर समेत घर भवनहरू निजी स्वार्थका लागि बनाइएको पाइएको छ। केही दिन अघि मात्रै खरे खोला मिचेर बनाइएका कपन क्षेत्रका घरहरूमा महानगरले डोजर चलाएको थियो। त्यति मात्र होइन, हात्तीसारमा टुकुचा खोला मिचेर बनाएका संरचना, सामाखुसीमा नदी उत्खनन, रत्न पार्कमा हडपेर राखिएका पसलहरू लगायत मिचेर बनाएका संरचना महानगरपालिकाले भत्काउँदै आएको छ। तर यसको असर र यसबाट मानव स्वास्थ्यमा उत्पन्न हुने समस्याका बारेमा महानगर अनभिज्ञ झै छ। भत्काइदिएको त छ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने योजना महानगरको हालसम्म पनि देखिँदैन। महानगर क्षेत्रमा अव्यवस्थित र सार्वजनिक सम्पत्ति हडपेर बनाइएका संरचनामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले डोजर लगाएका त छन्, तर त्यसलाई व्यवस्थित बनाउने योजना उनीबाट अहिलेसम्म पनि आएको देखिँदैन। किनभने महानगरपालिकाले संरचनाहरू भत्काएर मात्रै छोडेको छ, बनाउन थालेको कतै छैन। भत्काइएका संरचनामाथि झारपात उम्रिसकेका छन्। सामाखुसी नदी उत्खनन पछि खोला किनारका पसलेहरूको अस्तव्यस्तता हेर्नुहोस् वा रत्न पार्कका पसलेहरू हटाएर सार्वजनिक शौचालय निर्माणका लागि सम्याइएको जमिनको अवस्था हेर्नुहोस्। अवस्था भद्रगोल छ। कपनका खोला उत्खनन पछिको अवस्था होस् वा अनामनगर स्थित सार्वजनिक जग्गामा बनेको भद्रकुमारी घले आश्रमको घर भत्काइएपछिको दुरवस्था हेर्नुहोस्। कतै पनि भत्काइएपछि व्यवस्थित बनाइएको छैन। त्यसैले महानगरपालिकाले भत्काउने सँगै व्यवस्थित र नागरिकलाई हिडुल गर्न सहज बनाइदिने सँगै काठमाडौँलाई अझ सुन्दर बनाउने काममा लाग्दा अझ उपयुक्त र नागरिक जनप्रतिनिधि प्रति आशावादी हुनेछन्। अनाधिकृत संरचना भत्काउनु स्वागत योग्य कदम भए पनि त्यसलाई व्यवस्थापन गर्न नसक्नु र भत्काइएका संरचनालाई जीर्ण अवस्थामा छोडेर सर्वसाधारण र पैदल यात्रीका लागि थप असहज अवस्था सिर्जना गर्नु महानगरको लाचारीपन हो। अब आर्थिक समाचार। प्रदेशको राजधानी तथा प्रदेशको एउटा मात्र उपमहानगरपालिका रहेको धनगढी भित्रका सडकका कारण नागरिकले दुःख पाउँदै आएका छन्। धनगढीमा मात्रै 33 सडक निर्माण गर्नुपर्ने अवस्थामा छन्। तीमध्ये 19 सडक ठूला र 33 किलोमिटर लम्बाइका छन्। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको धनगढीमा सडक विस्तार नहुँदा नागरिकले शास्ति भोग्दै आएका छन्। तर अब भने हालसम्म विस्तार हुन नसकेका सडक बन्ने भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले 15वटा सडक निर्माण गर्ने भएको छ। प्रदेश सरकारले नयाँ योजना कार्यान्वयनका लागि स्थलगत अनुगमन शुरू गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 देखि 6 सम्मका विभिन्न 15वटा सडक बिहिबार निरीक्षण गरेका छन्। ती 15वटा सडक निर्माणका लागि यस आर्थिक वर्षमा प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। त्यो भएर त्यस्तो नहोस् र यसपालि हाम्रो उद्देश्य पनि हिजो रहेका क्रोनिकलाई पनि कसरी समाधान गर्न सकिन्छ र अहिले यसपालि बजेटमा समावेश भएका योजना पनि समयमा सम्पन्न हुन् भन्ने उद्देश्यका साथ स्थानीय तहले डीपीआर तयार गरी मन्त्रालयलाई पठाए अनुसार बजेट विनियोजन गरिएको र स्थानीय अनुसार काम हुने पूर्वाधार विकास कार्यालयले जनाएको छ। र त्यही भएर हामी अहिले यो चाहिँ आज मन्जुको नेतृत्वमा यो फिल्ड चाहिँ अनुगमन गर्न आयो। धनगढीमा मात्र 33 सडक निर्माण गर्नुपर्ने अवस्थामा छन्। तीमध्ये 19 सडकहरू ठूला र 33 किलोमिटर लम्बाइका छन्। 14 साना सडकलाई बहुवर्षीय योजनामा समेट्ने भदौ अन्तिम सातासम्म ठेक्काको सूचना प्रकाशन गर्ने तयारी प्रदेश सरकारको छ। 7 स्टार फुर्कीका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानमा यात्रुवाहक बस र डिजेल बोकेको भ्यान ठोकिँदा 16 जनाको मृत्यु भएको छ। कराचीबाट 40 जना यात्रु लिएर इस्लामाबादतर्फ गइरहेको बस आज बिहान फैजाबादमा डिजेलका ड्रम बोकेको भ्यानसँग ठोकिएर दुर्घटना भएको हो। डिजेल बोकेको भ्यानसँग ठोकिएपछि बसमा आगो लागेको र आगोमा परि अधिकांश यात्रुको निधन भएको जनाइएको छ। घटनामा कम्तीमा 15 जना घाइते भएको र उनीहरूलाई अस्पताल लगिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीयहरूले आगो लागिरहेको बसका झ्याल फुटाएर यात्रुहरूलाई बाहिर निकालेका थिए। घटनामा अन्य कति घाइते भएका छन् भने स्पष्ट भइसकेको छैन। अमेरिकाको हवाई राज्यको माउई जंगलमा लागेको डढेलोका कारण हालसम्म 114 जनाले ज्यान गुमाएका छन् भने 60% बढी डढेलोग्रस्त क्षेत्रमा उद्धार टोलीले निरीक्षण गरेको छ। हवाई राज्यका प्रमुख जोस ग्रीनले डढेलोका कारण ज्यान गुमाउनेको संख्यामा अझै वृद्धि हुन सक्ने बताएका छन्। उनले डढेलो लागेको सबै क्षेत्र अझै अनुगमन गर्न नसकिएको भन्दै उद्धार कार्य जारी रहेको जानकारी दिए। ग्रीनले डढेलोका कारण त्यहाँ अवस्था बयान गर्न कठिनाई भइरहेको र 6 बिलियन सम्पत्ति ध्वस्त भएको अनुमान गरिएको प्रश्न पारे। उनले 2200 भवनहरू ध्वस्त हुनुका साथै अन्य 500 बढी भवनमा क्षति पुगेको बताए। Have been damaged at an estimated cost of nearly $6 billion. But far more devastating than any material loss is the loss of precious lives of mothers, fathers, grandparents, sons, and daughters, lives that can never be replaced. Now we are engaged in the difficult work of searching for survivors, reuniting separated families, and identifying the remains of those we've lost. डढेलोका कारण माउईको लोकप्रिय पर्यटकीय स्थल पहिलाको हवाई राज्यको राजधानी ऐतिहासिक सहर लाहाइनाको धेरैजसो भूभाग जलेर नष्ट भएको छ। त्यहाँ 13,000 बासिन्दाहरू बस्ने गर्दथे। कम्तीमा अझै 1,000 मानिस बेपत्ता भएकाले उद्धार टोलीहरू थपेर कार्यमा खटाइएको बताउनुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनले सोमबार माउई राज्यका जीवित उद्धार गरिएका परिवारसँग भेट्ने कार्यक्रम छ। अब पालो खेल समाचारको। भारत र आयरल्यान्ड बीचको दोस्रो टी20 खेल आज हुँदैछ। यो खेल मालाहाइडमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। 3 खेलको श्रृङ्खलामा पाहुना टोली भारतले 1-0 को अग्रता बनाएको छ। शुक्रबार भएको पहिलो खेलमा भारतले घरेलु टोली आयरल्यान्डलाई डकवर्थ पद्धतिका आधारमा 2 रनले हराएको थियो। आजको खेल जितेमा भारतले श्रृङ्खला जित्नेछ भने श्रृङ्खला जोगाउन आयरल्यान्डलाई जित्ने पर्ने दबाव छ। भारत र आयरल्यान्ड बीचको तेस्रो तथा अन्तिम टी20 खेल बुधबार हुनेछ। आयरल्यान्ड भ्रमणमा भारतीय टोलीको कप्तानी जसप्रीत बुमराहले गरेका छन्। उनी हालै भारतीय टोलीमा फर्किएका हुन्। फिफा महिला विश्वकपको उपाधिका लागि आज इङ्ल्यान्ड र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो पटक विश्वकपको फाइनल पुगेका दुवै टिम बीचको खेल सिडनी स्थित स्टेडियम अस्ट्रेलियामा नेपाली समयअनुसार 3:45 बजे सुरु हुनेछ। सेमिफाइनलमा घरेलु टोली अस्ट्रेलियालाई 3-1 गोलले पराजित गर्दै इङ्ल्यान्ड उपाधि नजिक पुगेको हो। स्पेनले स्विडेनमाथि 2-1 गोलको जित हात पारेको थियो। अहिलेसम्म अमेरिकाले 4, जर्मनीले 2 र जापान तथा नर्वेले 1-1 पटक विश्वकप जितेका छन्। इङ्ल्यान्ड 13 महिनाको अन्तरमा दोस्रो ठूलो उपाधि जित्ने लक्ष्यमा छ। सरिना भिगमनको टोली गत वर्ष घरेलु मैदानमा युरोपियन च्याम्पियन बनेको थियो। यस्तै सन् 1966 मा पुरुष टिमले विश्वकप जिते यता इङ्ग्लिस सिनियर टिमले पहिलो पटक विश्वकप फाइनल खेल्न लागेको हो। अन्तिम 16 मा नाइजेरिया विरुद्ध रातो कार्ड पाएपछि युवा खेलाडी जेम्समाथि 2 खेलको प्रतिबन्ध लागेको थियो। पछिल्लो पटक 2022 को युरो क्वार्टर फाइनलमा भेट हुँदा इङ्ल्यान्ड 2-1 ले विजय भएको थियो। यो सँगै हामी स्टार न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय दलका शीर्ष नेताको बैठक सिंहदरबारमा सुरु। संसद अवरोध खुलाउन सभामुख र प्रमुख सचेतकको छलफलमा भएन सहमति। ललिता निवास प्रकरणको प्रतिवेदन सीआईबीले आज सरकारी वकिलको कार्यालयमा बुझाउँदै
पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि पनि अनुसन्धान नहुने। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध तिनोजुरी सोमबारदेखि छलफल, नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने। एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक जारी, 5 गतेदेखि केन्द्रीय कमिटी बैठक, पार्टीको आगामी कार्यभारबारे छलफल हुँदै। र भारत र आयरल्यान्ड बीचको दोस्रो टी20 खेल आज हुँदै, तेस्रो तथा अन्तिम टी20 खेल बुधबार हुने। स्टार न्यूज अहिले यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7star4ktv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।